नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म निमकान्त पाण्डे। आज 2078 साल चैत्र 6 गते रुसले युक्रेनमाथि हाइपरसोनिक मिसाइल निशाना गरेको छ। उक्त हाइपरसोनिक मिसाइल मार्फत युक्रेनमा रहेको हतियार भण्डारण कक्ष जो भूमिगत अवस्थामा थियो त्यहाँ अत्याधुनिक हतियारहरू रहेको रुसको दाबी रहेको छ। तत्कालीन सोभियत संघको संरचना अन्तर्गत युक्रेन सोभियत संघमा रहेका बेला सोभियत संघका शासकहरूले युक्रेनलाई विशेष हतियारले सुसज्जित राज्यका रूपमा विकसित गरेका थिए। त्यसकारण युक्रेनमा कुन कुन ठाउँमा कस्ता खालका अत्याधुनिक हतियारहरू भण्डारण गरिएका छन् र कुन अवस्थामा ती हतियारहरू छन् भन्ने कुरा रुसलाई जति जानकारी स्वयं युक्रेनका शासकलाई पनि छैन भन्ने कुरा स्पष्ट हुन्छ। अझ त्यसमा पनि रुसका हालका राष्ट्रपति भ्लादिमिर पुटिन त्यो बेलाको अवस्थामा केजीबीमा कार्यरत उच्च ओहदाका कर्मचारीको रूपमा रहनुभएका व्यक्ति भएकाले पनि उहाँलाई विशेष रूपमा युक्रेनमा भण्डारण गरिएका अत्याधुनिक हतियारहरू कहाँ कहाँ व्यवस्थित गरिएको छ भन्ने कुरा जानकारी छ। युक्रेनलाई विशेष भण्डार कक्षको रूपमा विशेष युद्ध अत्याधुनिक हतियारहरू भण्डारण गरिएको ठाउँको रूपमा विकसित गरिएको हुनाले त्यो युक्रेनलाई रुसबाट अलग गराउनको निम्ति निकै पहिलेदेखि नै सोभियत संघको संरचना छँदैदेखि अमेरिकाको नेटो गठबन्धनले प्रयास गर्दै आयो, जुन प्रयास अन्तर्गत नेटो सफल पनि भयो। सन् 1991 मा सोभियत संघलाई विघटन गर्ने र नेटोलाई पनि विघटन गर्ने भन्ने समझदारी भयो र सम्झौता गरियो। लिखित रूपमा गरिएको सम्झौता अनुसार सोभियत संघ विघटन भयो। 15 राज्य स्वतन्त्र भए। ती 15वटा राज्यहरूमध्येमा युक्रेन पनि एक हो। युक्रेनलाई स्वतन्त्र बनाए लगत्तैदेखि नेटोले आफ्नो निशाना युक्रेनमाथि बनाउन सुरु गरेको स्पष्ट हुन्छ। अहिले आएर युक्रेनमा नेटोले आफ्नो हस्तक्षेप कायम गर्नको निम्ति, युक्रेनमा रहेको हतियारहरू आफ्नो कब्जामा राख्नको निम्ति, युक्रेनमा रहेको ग्यास उत्पादनमा आफ्नो कब्जा जमाउनको निम्ति, युक्रेनमा रहेको गहुँ उत्पादनमा आफ्नो कब्जा जमाउनको निम्ति नेटो गठबन्धनले हरेक किसिमका षड्यन्त्रहरू गर्दै रुसबाट अलग गराउने खेल खेलेको कारणले र रुससँग सम्भावित युद्ध गराउने सम्भावना देखिएको हुनाले अहिले जारी रहेको रुस र युक्रेन बीचको युद्ध हो। यो युद्धले यस्तो चर्को रूप लिइरहेको छ कि युक्रेनलाई लगभग ध्वस्त अवस्थामा पुर्याइरहेको छ। युक्रेनमा कहाँ कहाँ हतियारहरू भण्डारण गरिएका छन्, रुसी सेनाले सबैभन्दा चर्को निशाना युक्रेनमा रहेका हतियार भण्डारण कक्षमा गरिरहेको छ, जुन कारणबाट युक्रेनका निशाना नहुनुपर्ने ठाउँहरूमा पनि निशाना भइरहेका छन् र केही सामान्य नागरिकहरूमाथि पनि यो मिसाइल आक्रमणको प्रभाव परिरहेको छ। लाखौं नागरिकहरू त्यहाँबाट विस्थापित भइरहेका छन् र हजारौंको संख्यामा लास दुर्गन्धित अवस्थामा पुगिरहेका छन्। यस्तो अवस्थामा नेटो गठबन्धनका राष्ट्रहरूले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई उक्साइरहेका छन्। संसदबाट ताली बजाउँदै उनको स्वागत गरिरहेका छन्। हालै मात्र क्यानाडामा त्यस्तै भयो। अमेरिकाको पनि हालत त्यही भइराखेको छ, जसले गर्दा अझै जेलेन्स्कीलाई युद्ध उन्मादी बनाउने र उनलाई रुसका विरुद्धमा लडाउने खेल र आफ्नो देशभित्र पनि तानाशाह बनाउने खेल सुरु भइरहेको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्की युक्रेनी जनताका बीचमा तानाशाही बन्दैछन् भन्ने कुराको दृष्टान्तको रूपमा उनले हिजो मात्र युक्रेनमा 11वटा राजनीतिक दलहरूलाई प्रतिबन्ध घोषणा गरेबाट पनि स्पष्ट हुन्छ। अहिलेको अवस्थामा युक्रेनका जनतालाई युक्रेन राष्ट्रको स्वतन्त्रताको निम्ति, युक्रेन राष्ट्रको स्वाधीनताको निम्ति एकजुट गराउनु पर्ने ठाउँमा युक्रेनका राष्ट्रपति जेलेन्स्की विदेशीहरूको दलाली गर्दै
देशभित्रका राजनीतिक दलहरूमाथि प्रतिबन्ध घोषणा गरेका छन्। यसरी आफ्ना विपक्षी दलहरूमाथि प्रतिबन्ध लगाएर आफू तानाशाह बन्दैछन्। तर यिनै तानाशाहलाई शान्ति नोबेल पुरस्कार दिनु पर्यो भनेर दबाब सृजना भइरहेको छ। सम्भवतः शान्ति नोबेल पुरस्कारबाट यी जेलेन्स्की पुरस्कृत पनि हुन सक्छन्। केही समय प्रतीक्षाको विषय मात्र हो। जेलेन्स्कीले युक्रेनका राजनीतिक दलहरू, युक्रेनी संसदमा समेत जबरजस्त प्रतिनिधित्व रहेको अपोजिसन प्लेटफर्म फर लाइफ पार्टी, विपक्षी बी लाख पार्टी, पार्टी अफ शरिया, आवर्स पार्टी, लेफ्ट अपोजिसन पार्टी, युनियन अफ लेफ्ट फोर्स पार्टी, स्टेट प्रोग्रेसिभ सोशलिस्ट पार्टी अफ युक्रेन, सोशलिस्ट पार्टी युक्रेन, सोशलिस्ट पार्टी र भ्लादिमिर साल्डो ब्लोक सहित गरेर 11वटा पार्टीहरूमाथि प्रतिबन्ध लगाइएको छ। यो प्रतिबन्धले स्पष्ट गर्दछ कि अमेरिकी छाता ओढेर, नेटो गठबन्धनको आशीर्वाद प्राप्त गरेर, नेटोको सहयोग प्राप्त गरेर युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की युक्रेनी जनतामाथि तानाशाह बन्दैछन्। खुङ्खार तानाशाहको रूपमा उनले आफूलाई विकसित गराइरहेका छन्। नेटोको आशीर्वाद प्राप्त गर्ने हो भने जनतामाथि जतिसुकै दमन गरे पनि त्यो प्रजातन्त्रवादी ठहर्छ, त्यो मानवाधिकारवादी ठहर्छ। अहिलेका जेलेन्स्की भन्दा पहिलेका जो युक्रेनका राष्ट्रपति थिए, उनलाई अमेरिकाको नेटो गठबन्धनले विभिन्न किसिमका आरोपहरू लगाएर, मानवाधिकार विरोधी आरोप लगाएर उनलाई सत्ताच्युत गर्ने काममा ठुलो भूमिका खेल्यो। अहिले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अपराधीको संज्ञा दिइरहेको छ। अहिलेको युद्धरत अवस्थामा युद्ध अपराधी भनेर भड्काउनु एकातिर र अर्कोतिर जेलेन्स्कीलाई युद्धको निम्ति उकास्नको निम्ति ताली बजाएर स्वागत गर्नु र उनलाई सैन्य सहयोगको घोषणा गर्नुले पनि स्पष्ट गर्दछ कि अमेरिकाले युद्ध भड्काइरहेको छ, युद्ध उन्माद चर्काइरहेको छ। यो अवस्थाले विश्व युद्धको खतरालाई सङ्केत गरिरहेको छ। यसैबीच अमेरिकाले नेपाललाई गम्भीर रूपले निशाना बनाएको पनि स्पष्ट भइरहेको छ। नेपाली सेनालाई अमेरिकाले सन् 2020मा 4 करोड अमेरिकी डलर सहायता गर्ने गरेको थियो। अहिले आएर उसले ठ्याक्कै त्यसको दोब्बर सहयोगको घोषणा गरेको छ। नेपाली सेनालाई 8 करोड 20 लाख अमेरिकी डलरको सैन्य सहयोगको घोषणा गरेको छ। आइएमइटी भनिने अन्तर्राष्ट्रिय सैनिक शिक्षा र तालिम सम्बन्धी सहयोग अलग्गै शीर्षकमा सहयोग बढाइने घोषणा गरिएको छ। उक्त दस्तावेजमा दक्षिण तथा मध्य एसिया क्षेत्रमा इन्डो पेसिफिक सहितका अमेरिकी प्राथमिकताहरूलाई आइएमइटी कार्यक्रमले समर्थन गर्ने जनाइएको छ। सैनिक अधिकारीहरूको व्यावसायिक शिक्षा, कानुन तथा मानवाधिकार र नागरिक नियन्त्रणको सम्मान र अङ्ग्रेजी भाषा तथा तालिम सहितका सवालहरूमा यो सहयोग समावेश हुने पनि जनाइएको छ। फरेन मिलिटरी फाइनान्स अन्तर्गतको यो क्षेत्रीय कोषबाट स्वतन्त्र, खुला र समावेशी इन्डो पेसिफिक सहित सामुद्रिक सुरक्षा र मानवीय एवं विपद प्रतिकारका क्षेत्रमा खर्च गरिने भनेर दस्तावेजमा उल्लेख गरिएको छ। यसबाट स्पष्ट हुन्छ नेपाललाई इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत अमेरिकाले घिसारिसकेको छ। यसमा नेपाली सेना जान अनजानवश घिसारिएको कुरा स्पष्ट हुन्छ। हुन त सरकारले भन्दै आएको छ अहिलेसम्म नेपाल तटस्थ भूमिकामा छ, कुनै राष्ट्रप्रति संलग्न छैन, असंलग्न राष्ट्रहरूको हैसियतमा छ भनेर भन्दै आएको छ। तर युक्रेन मामलामा छिमेकी देशहरू तटस्थ बसिरहेका छन्। नेपालले रुसको विरोध गरिरहेको छ। रुसको र युक्रेनको लडाई भनेको स्पष्ट रूपमा नेटो गठबन्धन र रुसको बीचको लडाई हो। युक्रेनमा रहेको हतियार भण्डार कक्षमा नेटोले हस्तक्षेप गर्ने र त्यहीबाट रुसमाथि युद्ध घोषणा गर्ने नेटो गठबन्धनको योजना चाल पाएपछि रुसले
युक्रेनमा रहेको हतियार भण्डारलाई ध्वस्त गराउने र नेटो गठबन्धनको त्यो दुराशयलाई समाप्त गर्ने खेलमा रुस लाग्यो र आज युक्रेन ध्वस्त अवस्थामा गइरहेको छ भन्ने कुरा स्पष्ट छ। रुस र युक्रेनको द्वन्द्व कसले निम्त्यायो भन्ने कुरा यसबाट पनि स्पष्ट रूपमा बुझ्न सकिन्छ। नेटो गठबन्धनले यदि घोषणा गर्ने हो अब युक्रेनमाथि नेटोको कुनै सम्बन्ध छैन भनेर मात्र भनिदिने हो भने युक्रेनका राष्ट्रपति लत्रिनुपर्ने बाध्यता हुनेछ र रुसको र युक्रेनको मित्रलाप वार्तालाप पनि हुनेछ र त्यो अवस्थामा अहिले तानाशाहको रूपमा जो युक्रेनका राष्ट्रपति जेलेन्स्की विकसित हुँदै गइरहेका छन् र सबै राजनीतिक दलहरूलाई प्रतिबन्ध घोषणा गरेर अगाडि बढ्न खोजिरहेका छन्, विदेशी दलालको रूपमा आफूलाई साबित गर्दै गइरहेका छन्, उनको यो गतिविधि पनि बन्द भएर जानेछ। के यसतर्फ नेपालले असंलग्न राष्ट्रहरूको सदस्यको हैसियतबाट कुनै भूमिका निभाउन सक्ने अवस्था होइन? यदि नेपालका राजनीतिक दलका नेताहरू अहिलेका सत्ता गठबन्धन दलका नेताहरूमा यदि सद्विवेक छ भने नेपाल शान्तिप्रिय मुलुक हो भन्ने सन्देश विश्वलाई दिन चाहन्छ भने यति बेला अवसर हो, यो अवसर छोप्न सक्नुपर्दछ। हस्, आजलाई यति मात्र। धन्यवाद।